आजको केस एकदमै डिस्टर्बिङ र सोच्न पनि नसकिने खालको छ। हामीलाई लाग्न सक्छ यो त फिक्सनल होला, कुनै हरर वा मिस्ट्रियस मुभी होला भन्ने। त्यति बेला पनि प्रहरीले यही सोचेका थिए, तर जब प्रुफ बाहिर आउन थाल्यो, प्रहरी, पत्रकार, सम्पूर्ण मान्छे छक्क पर्छन्। योसेफ फ्रिट्जेल, जो समाजमै एकदमै रेस्पेक्टेड मान्छे थियो, तर उसको पछाडिको अर्को रूप अथवा ऐना पछाडिको अर्को अनुहारको बारेमा कसैलाई थाहै थिएन। उसले के सोचिरहेको छ, के गरिरहेको छ भन्ने कुराबारे सबै अनजान थिए। यो कुरा त छाडौँ, उसको घरमै पनि कयौँ वर्षदेखि के चलिरहेको थियो कसैलाई थाहै थिएन। उसले 24 वर्षसम्म आफ्नो छोरीलाई बन्धक बनाएर आफ्नै घरको मुनिको बङ्करमा राखेका थिए। योसेफ एउटा बुढो मान्छे थिए जो आफ्नो श्रीमती रोजमेरीसँग बस्दै आएका थिए। जोसेफ र रोजमेरीको जम्मा 7 जना बच्चा थिए। त्यसैमध्ये एक थिइन् इलिजाबेथ। इलिजाबेथ अन्य बच्चाभन्दा भिन्न किसिमको थिइन्। साधारण घरमा हुने जस्तै उनको र योसेफको केही कुरै मिल्दैन थियो। सधैँ उनीहरू हरेक कुरामा झगडा गर्दै बस्थे। अब घरमा झगडा भइरहने भएपछि त्यहाँको माहौल पनि अशान्त किसिमकै थियो। सधैँ झगडा र कोलाहलले इलिजाबेथले घर नै छोड्छिन्। अब बल्ल रियल स्टोरी सुरु हुन्छ। इलिजाबेथ एउटा ऱ्यान्डम कल्ट जोइन गर्न भागिन् भन्ने थाहा हुन्छ, तर कहाँ गइन्, कोसँग गइन् केही थाहा हुँदैन। ठ्याक्कै यही कुरा योसेफले रोजमेरीलाई भनेका थिए, तर यो पछाडि के भइरहेको थियो त्यो कुराबाट उनी अनजान थिइन्। साँचो कुरा त इलिजाबेथ कतै भागेकी थिएनन्। इलिजाबेथ त आफ्नै घरको मुनि थिइन्। मुनि भन्नाले अन्डरग्राउन्ड बङ्करमा। योसेफलाई पहिलाबाटै अन्डरग्राउन्ड बङ्कर, सेक्रेट च्याम्बरमा धेरै इन्ट्रेस्ट थियो। त्यसैले उनले आफ्नै घरको मुनि एउटा बम सेल्टर बनाएका थिए, जसको बारेमा कसैलाई पनि थाहै थिएन। उसले एक दिन अन्डरग्राउन्डको काममा मद्दत गर्न एकजना मान्छेको हेल्प चाहियो भनेर इलिजाबेथलाई भन्छन्। अब आफ्नै बुबाले रिक्वेस्ट गरेपछि उनले त्यो कुरा मान्छन् र सँगै तल जान्छन्। तल जाँदै गर्दा योसेफले हत्तपत्त एउटा रुमाल झिक्छन्, जुनमा उनले पहिले नै क्लोरोफर्म हालेका थिए। त्यो रुमालले उनले इलिजाबेथको मुख र नाक छोपिदिन्छन् र पछाडिबाट झ्याप्पै उनलाई अठ्याउँछन्, जसले गर्दा उनी हलचल गर्न पनि सक्दैनन्। एकैछिनमा उनी त्यहीँ बेहोस हुन्छन्। जब इलिजाबेथलाई होस आउँछ, उनी एउटा सेक्रेट च्याम्बरभित्र थिइन्, जुन त्यही घरको मुनि थियो। त्यो अन्डरग्राउन्ड बङ्कर ठ्याक्कै माथिको घर जस्तै थियो। त्यहाँ थुप्रै कोठाहरू थिए र त्यहीँ एउटा बुक र्याक पनि थियो। त्यो बुक र्याकको पछाडि एउटा ढोका थियो र त्यही ढोकाभित्र उनले इलिजाबेथलाई लुकाएर थुनेर राखेका थिए। अन्डरग्राउन्ड बङ्कर भएकोले न त त्यहाँ कुनै भेन्टिलेसन थियो, न त घामको किरण नै त्यहाँ आउँथ्यो। त्यो बङ्कर सानै भए तापनि त्यहाँ सानो सानो 2टा बेडरुम, एउटा लिभिङ रुम र एउटा स्टोरेज एरिया थियो। इलिजाबेथ गायब भएको कुरा नोटिस गरेपछि रोजमेरीले योसेफलाई विभिन्न प्रश्न गर्न थाल्छिन्, किनकि दिनै पछि बाउ छोरीको झगडा भएकै हुन्थ्यो। त्यसैले योसेफले इलिजाबेथ घरबाट भागिन् र कुनै खालको कल्ट जोइन गरिन् र अब कहिले घर आउँदिन भनेर भन्छन्। योसेफ लुकी लुकी खानेकुरा लिएर त्यो बङ्करमा जाने गर्थे, जसले गर्दा उनले इलिजाबेथलाई जिउँदै राख्न सक्थे। अब उनले डिसाइड गर्छन् कि इलिजाबेथलाई अब उनी कहिले बाहिर जान दिँदैनन्। अब आउँछ सबैभन्दा डार्केस्ट पार्ट। योसेफले इलिजाबेथलाई लुकाएर राख्ने काम मात्र गरिरहेका थिएनन्। योसेफले इलिजाबेथसँग शारीरिक सम्बन्ध पनि राखिरहेका थिए। योसेफले यसरी नै उनीसँग 4-5 वर्षसम्म लगातार शारीरिक सम्बन्ध राखिराख्छन्, जसले गर्दा एउटा समयमा उनी प्रेग्नेन्ट हुन्छन् र उनले त्यही च्याम्बरमा एउटा बच्चालाई जन्म दिन्छन्। यति मात्रै होइन, उनले अब त्यही च्याम्बरमा त्यो बच्चालाई हुर्काउन पनि थाल्छन्। त्यो बच्चा हुर्किँदै गर्दा फेरि अर्को वर्ष नै इलिजाबेथ फेरि प्रेग्नेन्ट हुन्छन् र अर्को बच्चालाई पनि जन्म दिन्छन्। अब एलिजाबेथले त्यही च्याम्बरमा अर्को 2 जना बच्चालाई हुर्काउँदै थिइन्, जुन च्याम्बरमा न घाम थियो न त प्रोपर भेन्टिलेसनै। त्यो 2 जना बच्चालाई थाहै थिएन कि यो च्याम्बर बाहिर पनि अर्को दुनियाँ छ भनेर। अनि फेरि केही समयमा इलिजाबेथले तेस्रो बच्चालाई पनि जन्म दिन्छन्, तर तेस्रो बच्चालाई योसेफले एउटा बक्समा हालेर च्याम्बर बाहिर लान्छन् र आफ्नै घरको बाहिर ढोकामा राखिदिन्छन्। पछि उनले रोजमेरीलाई यो बच्चा बाहिर ढोकामा थियो र मलाई लाग्छ कि इलिजाबेथ त्यो कल्टको कारण प्रेग्नेन्ट भइन् होला भन्छन्। अब रोजमेरीलाई लाग्न थाल्यो कि आफूले घर छोडे पनि इलिजाबेथले बुबाआमालाई केही दिने सोचले र आफ्नो मायाको स्वरूप बच्चा घरमा छाडिन् होला भन्ने सोच्छिन् र रोजमेरीले त्यो बच्चालाई आफ्नै बच्चा जसरी हुर्काउन थाल्छिन्। योसेफले शारीरिक सम्पर्क कुनै समयमा पनि रोकेनन्, जसले गर्दा योसेफ र इलिजाबेथको 7 वटा बच्चा हुन्छ, जसमध्ये एउटा बच्चाको जन्मदै मृत्यु हुन्छ र अब बाँकी 6 जना बच्चामध्ये 3 जना मुनि च्याम्बरमा थिए भने बाँकी 3 जना माथि रोजमेरीले हुर्काउँदै थिइन्। ठ्याक्कै एउटै समयमा 3 जना बच्चा अन्धकार, जहाँ न पूर्ण रूपमा हावापानी न त सूर्यको किरण नै थियो, त्यहाँ हुर्किँदै थिए भने 3 जना माथि नर्मल कन्डिसनमा हुर्किँदै थिए। योसेफ हरेक समय बच्चा जन्मेपछि
माथि आफ्नो ढोका बाहिर छोडेर जाने गर्थे र फेरि रोजमेरीलाई त्यही उनले रचेको कहानी सुनाउने गर्थे। अचम्मको कुरा त यही कहानीलाई मानेर रोजमेरीले इलिजाबेथको 3 जना बच्चा हुर्काउँदै थिइन्। मुनिका 3 जना बच्चा पनि हुर्किँदै थिए। त्यो मध्ये एउटा बच्चा थिइन् क्रिस्टिन, जो 19 वर्षकी थिइन्। क्रिस्टिनले 19 वर्षसम्म पनि यो च्याम्बर बाहिर पनि केही छ भन्ने सुइँको नै पाएकी थिइनन्। एक दिन क्रिस्टिन त्यो च्याम्बरमा निकै बिरामी पर्छिन्। मर्ने बाँच्ने सिचुएसन भएपछि इलिजाबेथले क्रिस्टिनलाई उपचार गर्न योसेफसँग हात जोडेर रिक्वेस्ट गर्छिन्। हरेक दिन निकै बिन्ती गरेपछि योसेफ इलिजाबेथको कुरा मान्छन् र क्रिस्टिनलाई लिएर हस्पिटल जान्छन्। क्रिस्टिनलाई देखेपछि हस्पिटलका सबै स्टाफ छक्क पर्छन्। उनी हिउँ जस्तै गोरी थिइन् भने उनको बडीमा भिटामिन डीको एकदमै कमी थियो, किनकि क्रिस्टिनले जिन्दगीमा कहिले घाम कस्तो हुन्छ भनेर देखेकै थिएनन्। क्रिस्टिनको सिचुएसन एकदमै क्रिटिकल भएकोले उनको बायोलोजिकल हिस्ट्री के हो भनेर थाहा पाउन डाक्टरलाई निकै आवश्यक थियो। आखिर उनको प्यारेन्ट्स को थिए भनेर थाहा पाउन डाक्टरलाई निकै आवश्यक भएकोले डाक्टरले यो प्रश्न योसेफलाई गर्छन् र योसेफले त्यही आफ्नो श्रीमती रोजमेरीलाई सुनाएको सेम कहानी रिपिट गर्छन्। तर भिटामिन डीको कमी र यो कल्ट भन्ने वर्डले गर्दा डाक्टरलाई केही गडबड छ भन्ने शङ्का लाग्छ। क्रिस्टिनलाई बचाउन उनको आमाको एकदमै आवश्यकता थियो, त्यसैले डाक्टरले पुलिसलाई खबर गर्छन् र पुलिसले इलिजाबेथको सर्च वारेन्ट नै निकाल्छ। यो कुरा त्यसबेला एकदमै भाइरल हुन्छ र न्युज पनि आउन थाल्छ कि क्रिस्टिनलाई बचाउनका लागि इलिजाबेथ हस्पिटल आउन एकदमै आवश्यक छ भनेर। अब यहाँ एउटा ट्विस्ट आउँछ। योसेफले इलिजाबेथलाई बन्द गरेकै ठाउँमा उनले टिभी पनि राखेका थिए र एक दिन न्युज चल्दै गर्दा इलिजाबेथले आफ्नो न्युज टिभीमा देख्छिन्। उनलाई च्याम्बर बाहिरको दुनियाँ सबैले खोजिरहेको थियो ताकि उनी भेटिउन् र क्रिस्टिनको उपचार होस् भनेर। यो न्युज देख्ने बित्तिकै इलिजाबेथले योसेफसँग हस्पिटल जान भिख माग्न थाल्छिन् ताकि उनले त्यहाँ गएर आफ्नो छोरीको ज्यान बचाउन सकुन् भनेर। सरप्राइजिङली योसेफले उनको कुरा मान्छन्, तर एउटा सर्तमा। उनले इलिजाबेथलाई हस्पिटलमा गएर त्यही कल्टवाला कुरा भन्नु भन्छन्, जहाँ इलिजाबेथले कल्टको लागि 18 वर्ष अगाडि घर छोडेको भन्नुपर्ने थियो। उनले यो कुरा मान्छन् र योसेफले इलिजाबेथलाई हस्पिटल लैजान्छन्। हस्पिटल पुग्ने बित्तिकै पुलिसले इलिजाबेथलाई एरेस्ट गर्छन्, किनकि उनीहरूलाई लाग्छ कि इलिजाबेथले आफ्नो बच्चाहरू छोडेर हिँडेकी थिइन्। तर प्राइभेटमा प्रहरीसँग केही समय बातचित गरेपछि उनले सम्पूर्ण कुरा प्रहरीलाई भन्छन्। यस्तो कुराहरू हामीलाई पत्याउन एकदमै गाह्रो हुन्छ, तर वास्तविकता योसेफ जस्तो मान्छे यो संसारमा एक्जिस्ट गर्छन्। हामी छुट्टै समुदाय, परम्परा र रीतिरिवाज बोकेर आए तापनि उसोच भएको योसेफ जस्ता मान्छे आज पनि छन् र भविष्यमा पनि उनीहरू हुन्छन् नै। विभिन्न साइकोलोजिस्टहरूले यो केसलाई डिटेल एनालाइसिस गरेपछि योसेफको बङ्कर बनाउने, उनलाई 18 वर्षमा घरबाट किडन्याप गर्ने, शारीरिक सम्पर्क राख्ने यो सबै यसै घटेको घटना मान्दैनन्। धेरैले त यो भन्छन् कि योसेफले यो सम्पूर्ण कुराहरू इलिजाबेथ जन्मिँदै प्लान गरेका थिए भनेर, किनकि बङ्कर बनाउने, पूर्ण रूपमा मर्मत गरेर राख्नुको अरू औचित्य नै छैन। योसेफले यो सबै कुरा यति मजाले प्लान गर्छन् कि सबै कुरा पर्फेक्ट रूपमा हुन्छ। होलिडे जाने, सेलिब्रेट गर्ने, छिमेकीसम्मको राम्रो सम्बन्ध, घरमा राम्रो सम्बन्ध, कसैलाई उसको ऐना पछाडिको अर्को चित्र पढ्ने मौकै थिएन। उनले यति सबै हुँदा पनि आफ्नो अनुहारमा कहिले एक क्षण पनि हीनता बोझ देखाउँदैनन्। यसले योसेफ कति क्रिपी थिए भन्ने थाहा हुन्छ। हजुरलाई के लाग्छ? प्लिज कमेन्ट डाउन।